पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई भित्र आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सर्वप्रथम सबैजना भित्र आएर आसन ग्रहण गरिदिनु होला। यो पूर्ववन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल एउटा सामाजिक संस्था हो, हजुरलाई थाहा भएको कुरा हो। यसबाट यहाँ रहनुभएका आदरणीय श्री गुरु गोविन्द ढुङ्गानाज्यू को सानिध्यमा आउने व्यक्तिहरू सबैजना लाभान्वित भएको हामीले महसुस गरेका छौँ, जुन कुरा सत्य पनि हो। यहाँ सबै समस्याहरूको समाधान उहाँले एउटा तार्किक सबै कुराको समाधान एउटा राम्रो पक्षले उहाँले गरिदिनु भएको छ, सबैको उद्धार गरिदिनु भएको छ, सबै कुरा हामीलाई थाहा छ। थाहा भएको कुरा हो। अर्को चाहिँ यहाँ कुलकुलान, पितृको उद्धार, वीर मसान आदि विभिन्न व्यक्तिहरूबाट पीडित व्यक्तिहरू आउनुहुन्छ र उहाँहरूले सेवा प्रदान गरी जानुहुन्छ। यो सबै यहाँ आज भएको मैले जो भनेका कुराहरू हजुरको यो एउटा भूमिका मात्रै भयो। अब आजको कार्यक्रमपट्टि जाँदैछु। अब सबभन्दा पहिला आसन ग्रहणको लागि कार्यक्रम हामीले छुट्याएका छौँ। आसन ग्रहणको लागि सबभन्दा पहिला यस संस्थाका अध्यक्ष गुरु गोविन्द ढुङ्गानाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुनलाई अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गुरु कुसुम लामाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यतै सानो माता प्रकृति उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। अब यो हाम्रो कार्यक्रमको विधिवत उद्घाटनको लागि श्री गोविन्द ढुङ्गानाज्यूलाई दियोमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। अब कार्यक्रम उद्घाटन भइसकेपछि गुरुहरूले अब राम्रो कुरालाई आमन्त्रण गरिसक्नु भएको छ। अब कार्यक्रम विधिवत रूपमा सुरुवात पनि भइसकेको छ। अब बत्ती 500 बत्तीवाला त्यो पनि भइसकेको छ। अब कार्यक्रम सञ्चालन गर्ने क्रममा श्री गोविन्द ढुङ्गानाज्यूलाई आफ्नो आसनमा यथास्थानमा आसन ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। त्यस्तै गुरु कुसुम लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। त्यस्तै सानो माताज्यूलाई पनि आसन ग्रहण गरिदिनु होला। तथा अब अरू व्यक्तिहरू यस संस्थासँग आबद्धता राख्नुभएका पाल्नुभएका व्यक्तिहरू सदस्यज्यूहरू सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सञ्चालकलाई अनुमति दिनु होला। आजको यस पूर्ववन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल जुन हामीले भनिसकेका छौँ, यो संस्थाले आज आयोजना गरेको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको यहाँ जति पनि छरिएर रहेका सदस्यहरू हुनुहुन्छ यस संस्थासित वितरण गर्ने पनि कार्यक्रम रहेको छ। हाम्रो परिचय पत्र वितरण र सञ्चालक समितिको चयन दुईटा कार्यक्रम रहेको छ। अब सर्वप्रथम हामी
प्रमाणपत्र वितरणको कार्यक्रमपट्टि अगाडि लाग्दैछौँ। प्रमाणपत्र वितरणको लागि आदरणीय श्री गुरु गोविन्दन ढुङ्गानाज्यूको लागि सबभन्दा पहिला सानो माताज्यूले प्रमाणपत्र प्रदान गरेर खादा उडाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सबभन्दा पहिला खादा उडाउने प्रोग्राम छ। प्रमाणपत्र धन्यवाद माताज्यू। त्यस्तै गुरु कुसुम लामालाई पनि माला उडाई माला लगाइदिएर खादा उडाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गुरु कुसुम लामाज्यूलाई पनि माताजीबाट त्यो खादा उडाइदिनु होला। त्यस्तै माला पनि लगाइदिनु होला। हस् धन्यवाद। धन्यवाद। टीका लाउने प्रोग्राम भएको छ। गुरुबाबाट खादा उडाउने कार्यक्रम माताको लागि। मातालाई खादा उडाउने तथा रुद्राक्षमाला पहिराउने कार्यक्रम। धन्यवाद। अब माता र गुरुबाहरूलाई उडाउने कार्यक्रम माला परिवहन तथा खादा उडाउने कार्यक्रम भइसकेपछि अब अरू सदस्यहरूको लागि टीका लगाई खादा र मालाले सुशोभित गरिदिनु हुन गुरुबालाई अनुरोध गर्दछु। सुजित कुमार महर्जन उपाध्यक्ष। धन्यवाद उपाध्यक्षज्यू सुजित कुमार महर्जन। कृपया टाढा नगइदिनु होला, नजिकै लाइनमा बस्दिनु होला। अब कोषाध्यक्षज्यू दिलकुमार साई। अध्यक्ष दिलकुमार साईज्यूलाई
ठ्याक्कै इन्टरलाइट गरेर उतै बराबर अलिक बुझिन्छ यहीँबाट अलिकति राम्रो आउँछ यो निठा झुप्लेको साइड क्या जान्छ अब साईजीज्यूलाई भयो सहकोषाध्यक्ष श्री हिरा खड्गीज्यू हिरा खड्गीज्यू सुमनजी आउनु होला सुमन महर्जन सचिवज्यू सर अलि मिलेन सर हो त्यहाँ यहाँ यता चाहिँ सम्मान गर्ने मान्छे अनि तपाईँ चाहिँ हो त्यो त यस्तो छड्के चाहिँ बसिदिनु हो भने एकदम क्लियर आउँछ है हो त्यसरी चाहिँ अब सम्मान पनि त्यही तरिकाले गरौँ धन्यवाद हिरा खड्गीज्यू सुमन महर्जन सचिवज्यू पुजारी अब देवेन्द्र महर्जन सहसचिवज्यू मधु श्रेष्ठजी आइदिनु होला सदस्य मधु श्रेष्ठ सदस्य मधु श्रेष्ठ मधु श्रेष्ठ उहाँ आउँदै हुनुहुन्छ होला श्याम खड्गीज्यू सदस्य श्याम खड्गीज्यू श्यामज्यू अब श्रीराम पन्तज्यू सदस्य श्रीराम पन्त उहाँ पनि आउँदै हुनुहुन्छ कार्यव्यस्तताको कारणले गर्दा महादेवी श्रेष्ठज्यू सदस्य उहाँ पनि कार्यव्यस्तताले गर्दाखेरि आउँदै हुनुहुन्छ सीता सुनवार सल्लाहकार पुष्पा तामाङ सल्लाहकार ध्रुव खनाल सदस्य माफी हेलो 11 जना सदस्यहरूको कार्यक्रम लागू सिद्धिसकेको छ श्रीराम पन्तज्यू आउनुभएको दाइलको ढिलाइ हुनु हो श्रीराम पन्तज्यू श्रीराम पन्तज्यू अन द वे हुनुहुन्छ आउँदै हुनुहुन्छ उहाँ
अब कार्य समितिलाई यो सबै वितरण गर्ने कार्यक्रम भइसकेको छ। अब गोविन्द ढुङ्गानाज्यूबाट विभिन्न व्यक्तिहरूलाई प्रशिक्षण गरेर आफू जस्तै अरू व्यक्तिहरूको सेवा गर्ने कार्य हुँदै आएको छ। त्यस्तै सिलसिलामा उहाँले 2 जना महिलाहरूलाई प्रशिक्षण दिएर उहाँलाई सेवा गर्न योग्य बनाउनु भएको छ र उहाँहरूलाई पनि हामीले सदस्यता प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौँ। कृपया अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु। श्री इन्द्रकुमारी पौडेलज्यू उहाँले सेवा गर्दै आउनुभएको छ। सेवा गर्ने अझ अगाडि बढ्ने गर्नुभएको छ। इन्द्रकुमारी पौडेलज्यू त्यस्तै अब अर्को प्रशिक्षण दिएर गुरुबाले योग्य बनाउनु भएको अर्को व्यक्ति हुनुहुन्छ मायादेवी तामाङ। कृपया अगाडि आएर सदस्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मायादेवी तामाङ तामाङज्यू त्यस्तै अब यो कार्यक्रमपछि सदस्यज्यूहरूलाई प्रमाणपत्र तथा सदस्यता प्रमाणपत्र तथा परिचय पत्र प्रमाणपत्र वितरण कार्यक्रम अगाडि बढाउँदैछौँ। कृपया अगाडि आइदिनु होला। शोभा राई त्यस्तै राजकुमार लामा काजीमान राई शिवराम पण्डित खोइ त काजीमान राईज्यू आउनुभएको छ। लक्ष्मण खड्गीज्यू सुकुमाया लामा
सुकुमाया लामा, अमृत प्रसाद श्रेष्ठ, अमृत प्रसाद श्रेष्ठ, राममाया तामाङ, कृष्ण कुमारी साई, उमेश पाण्डे, राजकुमार साई, उमेश पाण्डे ज्यू, अब राजकुमार साई ज्यू, सबिन खड्गी ज्यू, उमेश पाण्डे ज्यू, राजकुमार साई ज्यू, सबिन खड्गी ज्यू, त्यस्तै ममता प्रधान अगाडि आइदिनु होला। जुन नाम आउँछ त्यही हिसाबको भनिदिनु दिनेश खड्गी ज्यू, समितिको सबैलाई भनेको धन्यवाद। सरोज खड्गी ज्यू, शिवराम पण्डित ज्यू, शिवराम पण्डित, निरोज साई, बोलाएको मान्छे अन गर्नु कहाँ फोन गरे हो। राजकुमार लामा, राजकुमार लामाज्यू, सुमित्रा तामाङ, सुमित्रा तामाङ नआउनु भएकोले उहाँको आफ्नो दिदीलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। नारायण श्रेष्ठ, नन्दबहादुर जिरेल, रामगोपाल थापा, रामगोपाल थापाज्यू,
राधिका घले पूजन थापाज्यू तालीलाई कन्सेसन नगरिदिनु होला। शेखर बिडारीज्यू ठुलो कान्छा तामाङ बिडारीजी ठुलो कान्छा तामाङ ठुलो कान्छा तामाङ सदस्यता प्रमाणपत्र वितरण परिचय पत्र वितरणको कार्यक्रम भइरहेको छ। ठुलो कान्छा तामाङज्यू सायद आउनुभएको छैन कार्यव्यस्तताको कारणले गर्दा। अब त्यस्तै चन्द्रबहादुर लामा तीर्थबहादुर बस्नेतज्यू राख्दिनु होला अहिले एक्सनमा गर्दा होला नि त। मात्रै पर्ने भयो त कहीँ केही थिच्नुपर्छ यहीँ हुनुहुन्छ सर। म समय दिइहाल्छु नि। तीर्थबहादुर बस्नेतज्यू सदस्यता प्रमाणपत्र वितरण तथा आइडी कार्ड वितरणको कार्यक्रम भइरहेको छ। धेरैजना लिइसक्नु भएको छ, तर केही व्यक्तिहरू आफ्नो कार्यव्यस्तताको कारणले गर्दा आउनुभएको छैन। लक्ष्मण खड्गीज्यू उहाँ आउनुभएको छ। लक्ष्मण खड्गीज्यू सदस्य श्री लक्ष्मण खड्गीज्यू कार्यक्रम भइरहेको छ। टेकबहादुर दर्जीज्यू कार्यक्रममा हामी उहाँलाई वितरण गर्नेछौँ। यस पूर्व वन झाँक्री तान्त्रिक झारपुग संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालसित आबद्ध भई यसलाई विभिन्न तवरबाट सहयोग गर्नुहुने महानुभावहरूलाई एउटा गुरुको इच्छाले सबैलाई एउटा धन्यवाद दिउँ भनेर जुन एउटा सम्मान गर्न खोज्नु भएको छ त्यो कार्यक्रम रहेको छ। सहयोग गर्ने दाताहरूको नाम हामी भन्दछौँ एकैछिन।
सचिन अधिकारी सचिन अधिकारी प्राविधिक कारणले गर्दाखेरि उहाँ भित्र आउनु सक्नु भएन। त्यस कारणले एकजना हस् हस् उहाँलाई एकजना आफन्त भित्र आएर यो ग्रहण गरिकन उहाँलाई दिदिनु होला अनुरोध गर्दछु। शोभा राई शोभा राईको उसमा सानो बाबु आएर गर्नुभएको छ। अब उहाँहरूलाई सम्मान गर्नको लागि म आमन्त्रण गर्दछु। रामचन्द्रज्यू, रामचन्द्र, नारायणज्यू, खादा र माला लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। राजेन्द्र महर्जनज्यू, राजेन्द्र महर्जन, सबिन अधिकारीज्यू, सचिन अधिकारी सचिन अधिकारीज्यू, देवकी थापाज्यू, देवकी थापाज्यू, अन्जु थापाज्यू, ए हजुर अलि दायाँ साइडमा बसिदिनुहोस् न, उताबाट यता फर्किनुहोस् न। उताबाट भएकै छैन नि, कहाँ हुनु अहिले? उताबाट यता फर्केर बसिदिनुहोस् क्या। दुवैजना यता फर्किदिनुहोस् क्या। ल अब अगाडि फर्किनु थाली सँगै हाल्यो खिचिरहेको छ सम्बन्धी कार्यक्रम भएको हुनाले गर्दा तान्त्रिक सम्बन्धी झाँकी प्रदर्शन हुने कार्यक्रम भएको छ र त्यसको लागि तयारी हुँदैछ। कृपया एकैछिन प्रतीक्षा गर्नुहोला। त्यसपछि कार्यक्रम समापन भएपछि चियापान कार्यक्रम आज राखिएको छ। चियापान गरेर मात्र सबैजना जानु होला। यो कुरा एकदम छिटो बुझिदिए भगवानको दृष्टिमा त मैले गरेर काम मिलाएर गरेँ के बिग्रिन्छ त बिग्रिन्छ नि त ए मैले खाता सामान आएन होइन मैले गाउँ घर त फरी लाउन जाँदा यस्तो बिजोग पारेर भन्नु यो लाउनु परेन मैले भन्न खोजेको कि त्यही पोटकाले भयो कि दाम्लो भन्न पर्यो भनेर सोधिरहेको थियो अघिदेखि। रेसु लामाज्यू,
कार्यक्रमलाई केही कार्यक्रममा केही रौनकता प्रदर्शन गर्नको लागि झाँकी प्रदर्शन कार्यक्रम भइरहेको छ। त्यसको लागि तयारी हुँदै हुनुहुन्छ। एकैछिन प्रतीक्षा गर्नुहोला। हाम्रो प्रतीक्षाको घडी सकिएको छ। अब झाँकी प्रदर्शनको लागि आउँदै हुनुहुन्छ। पनि एउटा आऊ ल आऊ तिमी गुरुन बज्न नाचेर है बाबु निशा ढुङ्गाना निशा ढुङ्गाना निशा ढुङ्गाना निशा ढुङ्गाना निशा ढुङ्गाना ऊ आउँदै हुनुहुन्छ खास हाम्रो गल्ती भयो सारा एकचोटि गुरुबाको कुरा मलाई सँगै है हामीले सदन प्रोग्रामलाई सँगै गर्नु थियो कि मिस भएको होइन ठिकै होइन कुरा भन्नु न उहाँ के फरक छ तपाईँ उहाँले उहाँलाई सदन गर्नु पहिला के अरे यहाँ आएर ओए सोधिनु माता त हुनु पर्यो साथमा माता आमा नभइकन यसो हो बस राम्रो हुन्छ ए उहाँहरूलाई चाहिँ तल आएर मात्रै दिउँ भनेको एकछिन यो तारहरू चाहिँ अलि यता ल्याइन पछि अब झाँकी प्रदर्शन अलि उता नाच्नुहोस् न अब अलिकति को कार्यक्रम सुरु हुँदैछ। तेरो साइड राख्नु हुन्छ अनि सिस्टम छ नि त्यो मजाले भागेर टुकार गरेर अलि हल्का आवाज गरेर होइन टक्कलाई है त्यो त भागेर टक्कै हामीले चाहिँ माइकमा सुन्न पाए जस्तो हजुर हामी यस्तो Good. मन्त्र सही हो सही हो अनि हाम्रो यो शीतला हुनु पर्छ मेरो लागि मनु भन्नु गठाइबाट रोग ध्यान आयो गठाइबाट
यो प्रोग्राम हो आउँदै गर्छ मैले नि इन्स्टाग्राममा हालिदिएको छु अब यहाँ चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम भइरहेको थियो। अब यहाँ चाहिँ अब हामीसँग के कमी कमजोरी चाहिँ के भयो भने यसो हजुरले के यसो घटाउनु हुन्छ भनेर बोलाएको हो। अब यसमा चाहिँ राम्रोसँग माथि गर्नु पऱ्यो, यसलाई माथि बनाउनु पऱ्यो, यसलाई राम्रो गर्नु पऱ्यो। हाम्रो यो धर्म संस्कृतिहरू धेरै मासिँदै गइरहेछन्, यो विलप हुँदै गइरहेछ। यो चाहिँ हामीले मास्नु भएन, जोगाउनु पऱ्यो भनेर चाहिँ अहिले चाहिँ हामीले चाहिँ बोलाएको हो। अब यो चाहिँ हाम्रो अब चाहिँ किन चाहिँ धर्म संस्कृति धेरै मासिएको। अब पछाडिमा नि अब हाम्रो अब यो 6 महिना माथि भइसक्यो त लकडाउन भएर तपाईँको दोकान नखोलेको। तैँले खोल्नु पऱ्यो, हामीले खोल्नु पऱ्यो। सरकारले त सुन्दैन, ढोका खोल भन्दा पनि खोल्दैन। अब हामीले चाहिँ अब कति घरमा मात्रै त्यो बत्ती बाल्ने। अब हामी चाहिँ गएर हामी चाहिँ पछाडि गएर बत्ती त्यो बत्ती बाल्न पायो भने हामीलाई राम्रो हुन्थ्यो, रक्षा हुन्थ्यो, हाम्रो सोचेको कुरा पुरा हुन्थ्यो कि भनेर हामी चाहिँ यो हामी यो गरेको गएको छेउ वाला हो। हिजो गएको छेउ हत्तो मत्तो गरेर गयो वाला हो। हत्तो मत्तो केही नभइकन थाहा नदिकन गयो वाला हो। हेर वाला हो तिमीहरूलाई हिजो गएर यहाँ अरू मान्छेहरू गेट खोलेर भित्र छिर्न जस्तो सबैजना गए वाला हो। तिमीहरू छिर्न खोज्दाखेरि केले बाधा गर्यो त वाला हो। हेर वाला हो कहिले पनि देव दिवाउँछी राखेपछि घरको कुलकुले बाहिरको देवी उत्तरहरू बोलाइ डाकी गरेपछि वाला हो राम्रो स्याहार सुसार मानमनिता गरेर बस्नुपर्छ वाला हो। अब सबै हामीले मानमनिता गरेका छौँ, सबै वाला हो। अब कहिले हाम्रो भएन। यहाँबाट हामी गयौँ वाला हो। हाम्रो साथमा दियो थिएन, कलश थिएन वाला हो। सबै हाम्रो थियो, कलश पनि थियो, दियो पनि थियो, सबै कुरा थियो। हामी लिएका छौँ, हामी सबै लिएका छौँ। गयो वाला हो। तर हामी सबै कुरो लिएर हामी सबै गयौँ। तर हामीले चाहिँ एक दिनभित्रमा चाहिँ धेरै प्रदर्शन गरिसक्यौँ। तर हिजोमा चाहिँ हामीले चाहिँ यसै गरी भित्र हामी ढोका खोलेर पाएनौँ। स्वस्थ हुन्छ, अगाडि बढ्छ वाला हो। म एक भन्दछु, कसैले केही भन्यो भने त हाम्रो शास्त्र हाम्रो बाबुबाजेले बनाएको पुस्तौँ कहिले नभेटौँ है दाजुभाइ। अनि म हाँसेर गर्छु त्यसै गरी जय यसै गरौँ गरी अब त विवाद त पऱ्यो भएपछि सबैलाई हुन्न भने सबै म देवी हो, म पाँच गर्ने देवी सँगले बनाउनुपर्छ। सात गर्ने देवी सँगले दिन्छु। म सारा संसार दिए आदि देवी सँगले दिन्छु। म सक्दा हौ, म खेल थाल्छु बाल भन्थ्यो मलाई 16 बत्ती देऊ त म बिदा जान्छु। दशमले जोडिदिन्छु। कोटी छ, शुभ हुने छ, राम्रो हुने छ, कल्याण बढ्ने छ है बाला। छोरा भेडी सिङ्गे धुप बाँडे धुप काटे बत्ती मलाई 16 बत्ती मात्रै देऊ बाला। म 16 बत्तीमा गइछु। 16 बत्ती देऊ त। सुमन 16 बत्तीले संसारभरि खायो भने नि भाइ बरु उतार्ने काम गरौँ, नदबाउँ कसैले पनि। 108 भारी खाए, 108 भारीमा हालेर पाको गरौँ। नवमा जय होस्। श्रीमाताहरूले पनि हेर्नु, श्रीमाताहरूले पनि नदबाउनु। हेरी सबै गराई तपाईँको धन्यवाद हुनेछ। हुनुपर्छ। तपाईँले महान सोध्ने छ। आठ हो र? बरु आएर सिङ्गे धुप मात्रै
मलाई 16 बत्ती ल्याऊ 16 बत्ती 16 बत्ती देवी होम सोह्र नरसिंह हामीले 16 बत्ती होइन हाम्रो दीर्घा 16 दीर्घा दिनुहोस् 16 बत्ती 16 हाम्रो भाषामा नि बत्ती भन्छन् तर हाम्रो भाषामा फेरि नङ्सल भन्छ यो कुरा सबै बुझ्नुपर्छ हाम्रो लागि धन्यवाद छ गुरु देवलोकमा जाने दीर्घमा धन्यवाद छ जाने बस्नु तपाईँलाई धेरै महान छ गुरु चिन्ता नगर्नु दुखमान नगर्नु गुरु सारा संसारले हजुरलाई धेरै धेरै माथि पुर्याउने छ गुरु हाम्रो छिमेकी सदस्य हुनु उहाँ एकदम लागि पर्ने जे काममा उहाँ पीडित हुनुलाई लागि हुनुहुन्छ हामीले गरेको सबै कुराहरूमा हामी सबै लागि पर्नु त्यस्तै हामी समय सम्मान गर्न पाइयोस् है त्यस्तै सम्मानकै सिलसिलामा केशव बस्नेतज्यू अगाडि आइदिनु होला केशव बस्नेतज्यू नाम जहाँ बोलाऊ त्यही आएको यता क्यामेरातिर त्यस्तै अब कार्यक्रम सिलसिलामा यहाँ झाँकी प्रदर्शन गर्नुहुने लामा गुरुहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। सम्मान ग्रहण गर्नको लागि अगाडि पालिदिनु हुन श्री सुनबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु।
त्यस्तै गुरु सानो कान्छा तामाङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अहिले नलाउँ पछि लाउँला भाइ बिनरहरूमा खादा त्यही छैन केशव बस्नेतज्यू यदि सम्मान ग्रहणको लागि मोनिल तामाङज्यू मोनिल तामाङ भाइ हो मनिल भाइ हो राजेश तामाङ राज तामाङ दीपक लामा हजुर के भयो राज तामाङ अवश्य बोलाउने आइहाल्नुपर्छ सर है हामीले भाडा पाउनुपर्छ भाडा पठाएपछि है आज है याद पाएछ आइहाल्नुपर्छ है त्यसपछि खबर पाउन सर ए त्यहाँ आइहाल्छ आइहाल्ने है त्यो कागज अब हामी आजको कार्यक्रमको औपचारिक समापनतर्फ गइरहेका छौँ। कृपया एकैछिन यहाँ ध्यान दिइदिनु होला। आज हामी जुन स्थानमा छौँ सबै गुरुको कृपाले गर्दाखेरि भएका छौँ। हामी जति पनि जनाहरू जोडिएका छौँ गुरुकै कृपाले गर्दा नै भएको हौँ। त्यस कारणले गर्दा उहाँलाई सानो सम्मान हामीले एउटा सम्मान पत्र दिन चाहेका छौँ। सम्मान पत्र म पढ्न गइरहेको छु। गुरु श्री गोविन्द ढुङ्गानाज्यू, यस संस्थाको कार्यक्षेत्र अन्तर्गत तपाईँले देखाउनु भएको पद प्रदर्शन तथा असल समाज निर्माणका लागि खेल्नु भएको भूमिकाप्रति उच्च सम्मानका साथ यस पूर्व वन झाँक्री तान्त्रिक झारफुक संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले तपाईँलाई यो प्रशंसा पत्र प्रदान गरेको छ। यसरी नै सम्पूर्ण हामीहरूले भोलिका दिनमा हामीप्रति हजुरको कृपा दृष्टि बनिरहोस्। त्यो सम्मानको लागि म श्री सानो मातालाई यो सम्मान पत्र गोविन्द गुरुलाई हस्तान्तरण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। धन्यवाद। अब मायाको चिनो पनि गुरुबालाई हस्तान्तरणको लागि अनुरोध गर्दछु माताजीबाट।
धन्यवाद। अब कार्यक्रम सिद्धिसकेको छ। यस कार्यक्रमको सिलसिलामा जानी नजानी गरेका गल्तीहरूको लागि क्षमा गरिदिनु होला र आउँदा दिनमा म त्यस्तै मौका पाएमा फेरि अझ त्यसलाई सुधार गर्ने बाचा गर्दछु। र अब कार्यक्रम समापन तथा गुरुबाबाट केही शब्द केही गुरुबाट केही कुरा भनिदिनुहुन्छ मन्तव्यको लागि मैले अनुरोध गर्दछु। कार्यक्रम समापन गर्नको लागि पनि गुरुबालाई माइक हस्तान्तरण गर्दछु। नमस्कार, म गोविन्द ढुङ्गाना। बजेन तपाईँ खै नमस्कार भन्छ नबोलिन्छ। नमस्कार, म गोविन्द ढुङ्गाना। किनकि म यो क्षेत्रमा पूर्व वनझाँक्री तान्त्रिक सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र मैले 2074-75 मैले दर्ता गरेको थिएँ र म चाहिँ बाल्यकालदेखि 7 वर्षको उमेरदेखि म चाहिँ पूर्व वनझाँक्री तान्त्रिक सेवामा लागि परेको थिएँ र म अहिले यसमा लागि परेको नि 16 वर्ष पुरा भई 17 वर्ष लाग्दैछ होला आउने फागुन 19 गतिबाट चाहिँ म चाहिँ यो सांस्कृतिक संरक्षणलाई चाहिँ जोगाउँ, यो धर्म संस्कृति जोगाउँ र पण्डित ज्योतिष लामा सबै एकजुट भौँ र हाम्रो सांस्कृतिक समाजलाई राम्रो गरौँ र विकास गरौँ र हामी बुद्धिस्टहरूलाई पनि तपाईँको मान मर्यादा गरौँ भनेर म चाहिँ यो संस्थामा म धेरै दुःख र पीडा गरी रोइ कराई गरी म लागि परिरहेको छु र मलाई हजुर सबैले साथ दिनुहुन्छ भने मलाई 100% ग्यारेन्टी भयो। किनकि म अहिले म यो फर्स्ट दोस्रो स्थानमा म पुगिरहेको छु। पहिला फर्स्ट स्थानमा पुग्दाखेरि म सामान्य तहमा थिएँ र अहिले म योभन्दा अलिक केही स्तर पुग्छु भनेर मैले 100% नै मैले हिम्मत गरेको छु र हजुरहरूको मैले साथ पाएँ भने म यो संस्थालाई म धेरै माथि बनाउँछु र हजुरहरूलाई पनि धेरै माथि लानेछु र हजुरहरूको दुःख पीडा पनि म देख्नेछु बुझ्नेछु। मैले रात दिन भोक प्यास नभनी हजुरहरूको सेवामा लागिरहेको छु। अब कति मान्छेहरू काम्ने आउँछन्, रुने आउँछन्, कराउने आउँछन् र कति पेट दुःख भन्ने आउँछन्, मुख दुःख भन्ने आउँछन् र विभिन्न किसिमको जडीबुटीहरू पनि मैले बनाउँछु र विभिन्न किसिमको उहाँको व्यथाहरू पनि मैले बुझेको छु। कतिहरूको पीडाहरू छ, म पीडाहरूलाई मैले सम्हाल्ने गरेको छु। यो पीडाहरूलाई मैले सधैँभरिले मैले जति मलाई दुःख परेको थियो त्यस्तै दुःख अरू नपरोस् भनेर मैले दिनरातै मैले कष्ट गरिरहेको हुन्छु। यो पीडा गर्दा मैले आफ्नो कोही स्थानहरू आफ्नो बनाएको छु। कोही अनाथ बच्चाहरूलाई पनि अनाथ बालबालिकाहरू पनि मैले आफ्नो खाना खुवाउने र आफ्नो उसलाई हेरचाह गर्ने र उनीहरूको बिना बाबुआमा नहुनेलाई पनि मैले अनाथलाई पनि मैले हेरिरहेको छु। मैले पालन पोषण गरेको छु। मैले आजसम्म कसैबाट 2-4 रुपियाँ मैले कसैमा दान दक्षिणा मैले मागेको छुइनँ। मैले आफूले पनि आफ्नै स्थानबाट मैले आफ्नै दक्षबाट मैले गरिरहेको छु, सेवा गरिरहेको छु। अब यो सेवा पनि मेरो अरूमाथि जाओस्, अलि धेरै राम्रो होस्, अलि प्रगति होस्। हजुरहरूले मलाई साथ दिउन्, हातमाथि हात तालीमाथि ताली बजाएर हामी माथि जाउँ। यो हाम्रो सांस्कृतिक समस्यालाई हामी जोगाउँ, यसलाई हामी नमासौँ र हाम्रो यो पशुपति क्षेत्र पनि हाम्रो 6 महिनाभन्दा माथि भइसक्यो। हाम्रो किन भन्दा यसलाई हाम्रो ढोका बन्द गरेछ। हामीले पूजापाठ गर्न केही पाएका छैनौँ। हामीले पूजापाठ गर्नलाई हामीले घरको देवीदेवता पनि भाग्न पाएका छैनौँ। के भन्दा हामी सबै मठ मन्दिरहरू जान पनि आउँछ पाइरहेका छैनौँ। किन भन्दा यो कोरोना भाइरसले गर्दाखेरि हामीले धेरै बाधा पर्छन परिरहेछ। अब हामीले यो नेक्स्ट महिनामा त हाम्रो अब किन भन्दा हाम्रो मन्दिर त नखोले नै हुन्छ। किन भन्दा अहिले शुक्र अण्ड छन् हाम्रो, हामीले देवता पूजापाठ गरेर हामीले मान्यता हुँदैन र नेक्स्ट महिनाबाट चाहिँ हामीले माघबाट चाहिँ हामीले 1 गतेबाट चाहिँ हाम्रो पशुपति ढोका खोलिदियो हुन्थ्यो भने हामीलाई धेरै ठुलो आशा छ हामीलाई खोलिदियोस् पनि। किन भन्दा प्रधानमन्त्रीहरू राजा जस्तो मान्छे चाहिँ देवता पूजा गर्न पाउने र हामी जनताहरूले पूजा गर्न नपाउने, आफ्नो घरमा मात्रै धुपबत्ती बाल्ने, कति खरानी मात्रै उडाउने। हामीले बाहिर मन्दिर मठ मन्दिर गरेर हामी धुपबत्ती बालेर खरानी उडाएर हामीले चाहिँ सबैको मुख उज्यालो पार्न पाए हुन्थ्यो भन्ने हाम्रो ठुलो एउटा आर्जना थियो। र हामीले हिजो चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रममा एउटा मेला भेला पनि राखेका थियौँ। हामीले झाँकी प्रदर्शन समेत हामीले राखेका थियौँ। त्यो हाम्रो सफल भयो, राम्रो भयो। अब धेरै दिनसम्म हामीले त्यो प्रदर्शन गरेका थियौँ तर हाम्रो गेट खोल्न सकिरहेको थिएन। तर एकछिन भने पनि हामीले हिजो प्रदर्शन धेरै गऱ्यौँ। प्रदर्शन गर्दाखेरि हाम्रो एकछिन भने पनि हाम्रो पशुपति ढोका खुल्यो। हामीले भित्रबाट बाहिर यसो हामीले बाहिरबाट हेरे पनि हामीले एकचोटि ताला मात्रै खोलिएको थियो। त्यो पनि हामीलाई ठुलो गौरव लागेको छ।
किनभने योभन्दा पहिला हामी धेरै प्रदर्शन गऱ्यौँ, धेरै आन्दोलन गऱ्यौँ, तर धेरै दीप जलान गऱ्यौँ, तर खुल्न सकेको थिएन। तर हिजो चाहिँ हाम्रो एक सानो समस्याले गर्दाखेरि हामीले चाहिँ धेरै आन्दोलन गरेको कारणले गर्दा हामीले चाहिँ त्यो ढोका हामीले खुल्यौँ र हामीले उनीहरू सब हामीले दीप जलानहरू पनि गऱ्यौँ, राम्रोसँग गऱ्यौँ, आयौँ र हामीले झाँकी प्रदर्शन गऱ्यौँ। अब फेरि हामी आउँदो दिनमा हामीले 29 तारिक हाम्रो 29 गते हाम्रो चाहिँ तपाईँको सुन्दर जलमा हाम्रो चाहिँ यो कार्यक्रम यही धामी झाँकी सङ्घको हाम्रो कार्यक्रम छ। झाँकीसहित मैले फेरि लानेछु र हामीले हिजो पनि तपाईँको हाम्रो 30-35 हामीले लिएर गएको थियौँ। त्योभन्दा हामी बेसी हामी धामीहरू झाँक्रीहरू तपाईँको देवमाताहरू हाम्रो लामाहरू पण्डितहरूलाई हामीले लगेर हामीले उत्थान गरेर हामीले उनीहरू चाहिँ हामीले ठाउँमा राख्नेछौँ र हामीलाई केन्द्रीय सरकारबाट पनि हामीलाई एउटा केही राहत आउने भएको छ। हामी यही राहतको लागि म अहिले लडिरहेको छु। यो राहत हामीले पाउनु पर्ने हामीले 100% ग्यारेन्टी भएको छ। हामीले कहीँ एउटा स्थान दिने भन्ने कुरो छ हामीलाई। अब यो कुरोमा चाहिँ हामीले अब धेरै माथि जानुपर्ने छ। हामी सङ्घर्ष नगऱ्यौँ भने हामी यो पनि पाउँदैनौँ। हामीले आफ्नो संस्कृति पनि गुमाउनु पर्ने अवस्था भइदिएको छु। मैले हजुरहरू मसँग लागि पर्नुहोस्, अब मसँग साथ दिनुहोस्। म हजुरलाई मैले जानेसम्म म हजुरलाई माथि पुऱ्याउँछु। हजुरहरूले मलाई साथ दिनुभयो भने हजुर साथ दिनुभयो भने म हजुरको साथ पनि मैले लिनुपर्छ, मेरो साथ हजुर लिनुपर्ने हुन्छ। त्यो साथमा हामी साथ कालमा काल हैसियतमा हैसियत गरेर हामी माथि बढ्यौँ भने हाम्रो चाहिँ यो संस्थालाई हामी माथि बनाउँछौँ र हाम्रो धार्मिक संस्थाहरू चाहिँ हामीले राम्रो माथि बनाउँछौँ। र हाम्रो के छ भने हाम्रो परम्परा मौलिक चिजहरू हामीले मास्नु भएन। जस्तै अब कुटो, कोदालो, तराजु, अब हामीले विभिन्न तालचाहरू यस्तोहरू हामीले सङ्घर्ष सङ्ग्रहालयहरू हामीले बनाएर राख्ने भन्ने हाम्रो एउटा उद्देश्य छ हाम्रो। यो पनि म राख्न तयार छु। अब तर हामी हजुरले हामीले साथ दिनुभयो भने म केही दिनभित्रमै गरेर देखाउनेमा छु। यति भन्दै म अब पाल्नुहुने सम्पूर्ण मेरा दर्शक साथीभाइ, दिदीबहिनी, दाजुभाइ, माता, दिदी, आमा, सबै हामी मिडिया कार्यकर्मीहरू सबै लगायत गाउँले छर छिमेक दिदीबहिनीलाई नमस्कार भन्दै म यहाँ उजेल पर्न चाहन्छु। धन्यवाद। अब हाम्रो कार्यक्रमको सिलसिलामा अब अलि छुट्नु भएको एउटा श्रीराम पन्त हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। म अलिक व्यस्तता कारणले गर्दा ढिलो आउनुभयो। त्यसमा उहाँलाई सम्मान कार्यक्रम गर्न तयार छु। त्यस्तै रविन्द्र खड्गीज्यू सम्मान ग्रहणको लागि आइदिनु होला। रविन्द्र खड्गीज्यू। रविन्द्र खड्गीज्यू। सम्मान ग्रहणको लागि दीपक लामाज्यू। दीपक लामाज्यू। अब हजुरहरूलाई फेरि हामीले फेरि अब यसमा फेरि हाम्रो 29 गते हाम्रो फेरि भेला हुनेछ हाम्रो सुन्दर जलमा। हाम्रो सांस्कृतिक संरक्षणको लागि हामीले त हजुरलाई फेरि अब निमन्त्रण गर्नेछौँ। हजुरहरू पाल्नु होला। हजुर साथ दिनलाई हजुरहरू अघि बढ्नु होला। म यसमा हजुर पछि हैसियतमा हैसियत गर्दै हामी अघि बढ्नेछौँ। अब हाम्रो कार्यक्रम यही सम्पन्न हुँदैछ। अब हजुरले के एउटा म के भन्न चाहन्छु भने मैले एउटा एनजिओ संस्थाबाट हजुर मैले एउटा सानो संस्था खोलेको छु। यो संस्थामा मैले 2 वर्ष करिब हुन लाग्यो। तपाईँको मैले अनाथ बाल बच्चाहरूलाई मैले खाना खुवाउने र अनाथ बच्चाहरूलाई मैले हेर्ने गरिरहेको छु। यो पनि अब पहिला मेरो अलिक बाहिर छ त्यो चाहिँ। अब म अहिले काठमाडौँ भ्यालीमै म सार्ने प्रयासमा छु मैले।
इच्छुक हुनुहुन्छ भने त्यसमा सहभागी हुन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। मैले कोही बच्चाहरूलाई पनि उसको बाबामा नभएको पीडित भएको अब उसलाई चाहिँ मैले हेरचाह गरेँ 2 वर्ष ठ्याक्कै भयो। मैले चाहिँ अहिले कसैसँग सहयोग लिएको छैन। मैले आफ्नै दक्षताले मैले उहाँलाई बालबच्चालाई खाना लाउन पढाउन लेखाउन सबै मैले गरिरहेको छु। मैले 20 दिन 22जना बच्चाहरू छन् मेरो अन्डरमा। मैले उहाँलाई हेरविचार गरिरहेको छु। अब म चाहिँ अलिक टाढा भएको कारणले गर्दाखेरि उहाँलाई मैले रेखदेख गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि मैले कोही कार्यकर्ताहरू राखेको छु। उहाँहरूले राम्रोसँग हेरविचार नगरेको कारणले गर्दा मैले आफ्नै एरियामा म राख्न सार्न चाहन्छु। अब मैले घरहरू ठिक गरिरहेको छु। मैले त्यसमा भइसकेपछि हजुरहरूको मलाई साथ चाहिन्छ। हजुरले त्यसमा इच्छुक हुनुहुन्छ भने कोही दान दक्षिणा गर्न र उहाँलाई बच्चाहरूलाई केही अनाथ बच्चाहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हजुर सम्पर्क गर्नुहोला। यति भन्दै म आजको यो कार्यक्रमलाई यहीँ विसर्जन गर्छु। धन्यवाद।